हेलो एन्ड गुड मर्निङ गाइज। आज चाहिँ म कुसमा जान लागेको बहिनीको हातबाट टिका लगाउन। अहिले चाहिँ म पोखरा न्यु रोडबाट हिँडिसकेको छु। सानो केही गिफ्टहरू किन्छौँ हामी। गिफ्ट किनिसकेपछि अनि त्यसपछि स्ट्रेट टु द कुसमा है। ल म चाहिँ सानो एकछिन गिफ्टहरू लिन्छु बहिनीको लागि। अलिअलि त लिइसकेको छु, केही कुराहरू लिनु बाँकी छ। त्यो लिएपछि चाहिँ हामी सर र कुसमा जान्छौँ। म कुसमा जाँदाखेरि आज सानो भ्लग बनाउनु सोचिरहेको छु। अब कति बेला म बोल्छु, कति बेला अब सिनहरू देखाउँछु, एकदम राम्रो राम्रो ठाउँहरू छ नि त। ल है त गाइज, सबै कुराहरू किनिसकेँ होइन गाइज। अब चाहिँ हामी बिस्तारै लाग्छौँ। अब अहिले कति बजिरहेको छ, 8:38 भएको छ। कति टाइम लाग्छ मलाई कुसमा पुग्न? प्रायः त म अब वेडिङहरू खिच्न जाँदा त अब म चाहिँ लगभग 1 घन्टा 10 मिनट 1 घन्टा 20 मिनटमा पुगिरहेको हुन्छु। तर अब आज आनन्द खिच्दै बोल्दै आनन्दले जाने सोचिरहेको छु। हेरौँ कतिमा पुग्छु। अब अहिले चाहिँ म गणेश टोल हुँदै जाँदैछु र सिद्धार्थको बाटोभन्दा मलाई यो बाटो हिँड्न एकदम मजा लाग्छ, किनभने यस्तो राम्रो राम्रो पुरानो घरहरू छ होइन। पोखरा ओरिजिनल हुन्छ नि त, एउटा पोखराको पुरानो कुराहरू भन्ने चाहिँ यही ठाउँमा छ क्या। एकदम लुक एट दिस गाइज होइन। यस्तो मजा आउँछ यो टोलमा आएपछि कि छुट्टैवाला फिल हुन्छ। सुरुमा पोखरा आउँदा हामी पनि यहीँ बसेको भन्नुहुन्छ मम्मीहरूले होइन। तर म चाहिँ लास्टै सानो थिएँ, अब मलाई त थाहा पनि छैन होइन। तर अब ठुलो भइसकेपछि त न्यु रोडपछि चाउथे गयौँ हामी। अहिले चाहिँ छौँ हामी गाइज यो उसमा बिन्दवासिनी कुसमा पर्वत जाने बाटोमा। हिमाल हेर्नु न, हिमाल क्या मजाले देखिरहेछौँ। अब यहाँबाट चाहिँ जो अलि स्पिड जानुपर्ने हुन्छ। मेरो स्पिड मिटर चाहिँ चलिरहेको छैन। यो अब सेन्सरवाला केवाला दुनियाँ दिवाना हुन्छ नि त अहिले। अब मेरो अस्ति बागलुङ जाँदाखेरि चाहिँ सेन्सर बिग्रियो होइन। त्यसपछि स्पिडहरू केही देखाइरहेको छैन। केड द्याट म्यान, यस्तो दामी हिमाल आइरहेको छ होइन। पोखरामा चाहिँ फेस्टिभलहरू यो यस्तो नजिकै गर्दाखेरि चाहिँ फेस्टिभल सिजन हो है यो। यो चाहिँ एकदम घुम्न मजा आउने सिजन हो है भनेर चाहिँ हिमालले नै युज गरिरहेको हुन्छ है। हिमाल हेरेपछि अन्त हामी कहीँ जानु पर्दैन कि, यति मजाको देखिन्छ नि। अझ यहाँबाट त केही पनि होइन, त्यसपछि म तपाईँलाई हेन्जाबाट पनि देखाउँछु। यस्तो दामी देखिन्छ त्यहाँबाट होइन। पोखरा बस्दाखेरि अनि बिहान उठ्ने बित्तिकै यस्तो आनन्द आउँछ हिमाल देख्दाखेरि। अब मेरो घरबाट त यस्तो क्लियरली देखिन्छ नि होइन। ल गाइज, एकछिन म अब ट्राभल चलाउँदै जान्छु। जब हेर्दा पुग्छु अनि म तपाईँहरूलाई चाहिँ बब्बाल हिमाल देखाउँछु। त्यसपछि यहाँबाट पनि देखिरहेछ, तर हेन्जाबाट देखिन्छ जस्तो चाहिँ कहीँबाट पनि देखिन्छ जस्तो लाग्दैन मलाई पोखराबाट हिमाल चाहिँ होइन। यस्तो दामी देखिन्छ। अब त्यो सराङकोट अब अर्को अर्को ठाउँमा गएर त मजाले देखिन्छ होइन। तर त्यो हेन्जाबाट चाहिँ दामी नै देखिन्छ क्या। अब त्यो मैले डिस्क्राइब पनि गर्न सक्दिनँ कि त्यो कुराहरू चाहिँ होइन। अब भन्यो भने फेरि तेरो ठाउँबाट भन्दा त हाम्रो ठाउँबाट बबाल देखिन्छ भन्दा फेरि अब होइन। तर त्यो मान्छेहरूको अब त्यो हुन्छ आफ्नो आफ्नो। तर मलाई चाहिँ मेरो पर्सनल उस चाहिँ एकदमै हुन्छ नि, हेम्चाबाट जस्तो चाहिँ हिमाल कहीँबाट देखिन्छ जस्तो चाहिँ लाग्दैन। ल म त्यहीँ गएर हजुरलाई हिमाल देखाउँछु। यो बाटो पहिला याद छ नि तपाईँहरूलाई, यति गाह्रो हुन्थ्यो यो बाटो हिँड्न। अहिले त सला भाइरहेको छ, एकदम बबाल भएको छ यो बाटो चाहिँ अहिले चाहिँ। कम त दुःख पायो होला यहाँको जनताहरूले, तर अहिले चाहिँ यस्तो मजा भइरहेछ नि त। पहिला त अब यहीबाट त्यहाँ त्यो एमजीको पुल कट्न पनि लगभग हामीलाई त 15 मिनट जस्तो लाग्ने कि, अब 10 मिनट 15 मिनट जस्तो लाग्ने। खाल्टा घाल्राङ गुन्द्रुङ होइन। अहिले चाहिँ त्यो मजा भइरहेछ। बाटो चाहिँ राम्रो पुरा त बनिसकेको छैन, तर एटलिस्ट हामीलाई हिँड्नको लागि चाहिँ त्यो वान साइड भए पनि टोटल्ली पिच भएको छ वहीँ पुलसम्म। त्यही हो बेस्ट पार्ट। नभए त यो बाटो सम्झिँदा चाहिँ यता नाम जस्तो पनि हुन्थ्यो, तर अहिले चाहिँ अब त्यस्तो हुँदैन। मजा आउँछ यो बाटो चाहिँ। त्यो टोल्ड यु होइन, हामी हेम्जा आइपुग्यौँ। हेम्जा आइपुग्यौँ भनेर हेम्जाको बाटो देखाउनु पनि पर्दैन क्या। माथि यस्तरी हिमाल देखाइदियो भने हो जी यस्तो दामी हुन्छ होइन। यतै हेरिराखौँ जस्तो हुन्छ। बाटोमा त हेर्नै मन लाग्दैन, तर त्यस्तो गर्नुहुन्न गाइज। बाटोमा हेरेर चलाउनुपर्छ। बेला बेलामा यसो मजा लिने, फेरि बाटोमा हेर्ने, फेरि एक्सिडेन्ट हुन्छ त्यस्तो गऱ्यो भने। त्यस्तो गरेन भने फेरि एक्सिडेन्ट भयो भने त फेरि अनि ल गाइज, यस्तो दामी देखिन्छ यहाँबाट होइन। मजा आउँछ। अब गोप्रोबाट बनाएको भए सही हुन्थ्यो, गोप्रो छैन। बल्ल अब हल्का फुल्का इन्ट्रेस्ट जाग्दैछ। भ्लगिङ गरौँ कि कहाँ पुगिन्छ नि त। अब वेडिङ फोटोग्राफर हो होइन। त्यसपछि अब कता कता पुगिन्छ, बिहा खिच्न यताउता जताततै डुलिन्छ नि त हामी त।
अनि त्यही भएर डुल्दाखेरि डुलेको बेलामा यसो बोलेर भिडियो बनाइदिउँ न भन्ने हुन्छ नि त। तर अब गोप्रो छैन, बिस्तारै लिन्छु होला गोप्रो पनि। अब इन्ट्रेस्टको कुरा हो होइन। अब यत्तिकै अब मलाई भ्युज स्युजसँग मतलब भएन। आफू बाटोमा हिँड्दाखेरि चाहिँ एक्लै हिँड्दाखेरि बोल्दै हिँड्न नि पाइयो, हजुरहरूसँग कुरा सेयर गर्दै हिँड्न नि पाइयो नि त। त्यही भएर चाहिँ गोप्रो लिन्छु होला। अब मोबाइलबाट त मजा नहुने, अब कति कुराहरू बोलिराख्नु मन लाग्छ होइन, बाटोमा हिँड्दाखेरि भन्न मन लाग्छ। एउटा स्टोरी पुरै लामो एउटै तरिकाले बगे हुन्थ्यो नि त। तर मोबाइल एउटा हातले मोबाइल समात्यो, अर्को हातले चलाउँदाखेरि चाहिँ साह्रै गाह्रो हुन्छ। त्यही भएर अब बिस्तारै म राम्रो हुँदै गयो भने, आफूलाई कन्फिडेन्स आयो भने चाहिँ अब एउटा गोप्रो किन्छु होला। त्यसपछि चाहिँ आफू जहाँ जान्छु वेडिङहरू खिच्न, अब जहाँ पनि पुगेको हुन्छु नि त, यता अब काठमाडौँ, बागपुसमा, स्याङ्जा, यो टाढा टाढा ठाउँमा पुगिरहेको हुन्छु र फलेवा, स्याङ्जाको मिर्मी, यताउता जोस् हामीले सबै ठाउँहरू जोस् भइसकेका छौँ। त्यही भएर चाहिँ अब एउटा चाहिँ मैले गोप्रो पनि लिन्छु होला। भ्लगिङ गर्न एकदम इन्ट्रेस्ट आइरहेको छ अहिले चाहिँ, हुन्छ नि त जोस्। अरूले गरेको देखेर भन्दा पनि आफैलाई मनैबाट जोस् हिँड्दाखेरि चाहिँ क्याप्चर गरौँ न, मेमोरी टाइपको फिल भइरहेछ। त्यही भएर अब गोप्रो भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने अब एउटा हातले मोबाइल समात्यो, अर्को हातले चाहिँ उस गर्दाखेरि चाहिँ अब अलिक पछाडिबाट गाडीले हर्न हानिदिने होइन, डिस्टर्ब हुन्छ नि त। त्यो मोबाइल पनि हेलमेटमा एट्याच गर्न मिल्छ, तर त्यो अलिकति मजा चाहिँ नआउला। गोप्रोबाटै ठिक होला। बिस्तारै म गोप्रो पनि लिन्छु होला होइन। हेन्जाको यो बाटो पुरै हिँड्दाखेरि चाहिँ यस्तो मजा आउँछ नि, हिमाल हेर्नु न, एकछिन साथ छोड्दैन कि हिमालले साथ दिइराख्छ। जब अनि हामी अब के अरे मिलन चोक उता कटिन्छ, अलिअलि उता गएपछि बल्ल हल्का हल्का लुप्ती लुप्ती जान्छ। नभए यो बाटो हिँड्ने बेलासम्म हिमालले यस्तो साथ दिन्छ कि सँगसँगै हिँडे जस्तो फिल हुन्छ कि। लुक एट दिस। ल अब चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ। बाटोमा केही नयाँ कुरा पायो भने म देखाउँछु गाइस। टिल देन ओके गाइस, सी यू। गाइस हामी घट्टे खोलाबाट माथि अब नाग डाँडा जाने बाटोमा छौँ। फेस्टिभल सिजन भएर होला जे यो बाटोमा नि जामवाला भाइब आइरहेछ कि। लगातार गाडी युज गरेर ओभरटेक गर्न मिलिरहेछ। अब कटौनी भएन फेरि होइन, बरु के अरे एउटा बस पछाडि लेख्छ नि के अरे हतार गरे कुन्नी ढिला गयो अवश्य पुगिन्छ भनेर, त्यही सम्झिँदै स्लोली जाँदैछु म चाहिँ होइन। अब भ्लग गर्ने आइडिया त केही छैन। अब मोबाइलबाट गरेको भएर नि कति ठाउँमा अब राख्नुपर्छ त्यो देखिँदैन नि त, अब सिनहरू देखाउन पाइँदैन। त्यही हो अब त्यो चाहिँ अब पछि गोप्रो किन्न सक्यो भने चाहिँ बल्ल कन्टिन्युसली कहाँ जाँदैछु सबै कुरा देखाउन सकिन्छ होला होइन। अहिले त त्यस्तै हो गाइस, पछाडिबाट हर्न हानिरहेछ, मोबाइल हातमा समात्यो कि अब त्यो मेरै गल्ती हो हुन त। तर पनि अब यसो इच्छा रहरहरू पुरा गरिदिउँ आफ्नो भनेर नै अब सानो भ्लग बनाउनु लाग्यो। मोबाइल तेर्साएपछि खतरा हर्न हानिदिने कि अब गाडीले फेरि होइन। अब हामी नाग डाँडा पुग्नै लाग्छौँ। अब के भइदियो भने अब आइफोनबाट गर्ने हो नि त, स्टोरेजै फुल भइदिरहेको क्या। अब यस्तै प्रब्लम हुन्छ। त्यो भएर एउटा जे आफ्नो वेडिङको कामको लागि पनि गोप्रो काम लाग्छ नै। यसरी भ्लगिङ गर्न आफूलाई कहिले काहीँ इन्ट्रेस्ट लाग्यो भने पनि त्यो भ्लगिङ गर्नको लागि भयो नि गोप्रो चाहिँ लिनै पर्ने यस्तो स्थिति देखेँ मैले। अलिकति क्लिक गरेको अब त स्टोरेज फुल भनिदियो। यो ठाउँमा आएपछि चाहिँ ल नाग डाँडा आयो टाइपको फिल हुन्छ क्या। यहाँबाट धेरै टाढा पनि छैन, थोरै टाढा छ, त्यही गएर देखाउँछु म। स्टिल अहिले पनि पछाडि हिमाल देखिरहेको छ होला कि। यति मजा आउँछ नि अब नाग डाँडा पछि बल्ल बिस्तारै हराउँछ। हेम्जामा बिचमा एकछिन यसो हराउँछ, त्यसपछि फेरि नाग डाँडा चढ्ने त्यो बाटोमा फेरि देखिरहेको हुन्छ होइन। त्यो हिमालले साथ छोडिरहेको हुन्न यता हिँड्दाखेरि चाहिँ।
ल गाइज म नाक डाँडा आइपुगेँ। अब मैले चाहिँ नाक डाँडा पुगिसक्यौँ गाइज। अनि यो ठाउँबाट चाहिँ पोखरा फेवाताल सब सर्ला कस्तो मजाले देखिन्छ। इन फ्यु मिनट आई विल सो कस्तो राम्रो देखिन्छ भनेर होइन। अब यो पाराले गयो भने त फेरि टिका लाउने बेला भन्दा नि पछि पुग्छु जस्तो छ। त्यही भएर हल्का स्पिड अप गर्नु पऱ्यो। बिच बिच बाटोमा अब बोल्नुभन्दा पनि केही भ्यूहरू देखाउँछु। अब भ्लगिङ यसरी नै गर्ने हो, प्रपर भ्लग यस्तो हुन्छ, यसरी कन्टिन्युटी त्यो फ्लो चाहिँ मलाई थाहा छैन। त्यो फ्लोको बारेमा बिस्तारै युट्युबमा हेरेर हुन्छु, तर अब आइडिया हुँदैन नि त खिच्न सुरुमा त। अब त्यही भएर त्यो पछि सिकेपछि चाहिँ बब्बाल तरिकाले फ्लो मिलाएर भ्लग बनाएर त्यो पेजमा हाल्छु। अनि त्यसपछि तपाईँहरूलाई अब त्यो हुन्छ नि त, मैले भ्लगिङ गर्दा मैले भ्लगिङ गर्न सक्छु कि नाइ होइन, मेरो इफोर्टले अब हुन्छ नि त, मैले त्यहाँ त्यतिसम्म इफोर्ट लाग्न सक्छु कि नाइ पनि त अब हेर्ने मान्छेहरूले नै भनिदिने हो नि त। त्यही भएर अब मलाई त्यति खासै प्रेजेन्ट हुन मन लाग्दैन। केही प्रब्लमहरू छ नि त, प्रेजेन्ट भयो भने अब फेरि आफ्नो उस हुन्छ, त्यति कुनै दिन भनौँला। तर जे होस् अब आफ्नो बिजनेस नै सबै प्रेजेन्ट हुने टाइपकै छ होइन। त्यही भएर अब कति साह्रो त्यो प्रेजेन्ट नहुने आफू जस्तो फिल भएर चाहिँ अब त्यो अलिअलि सुरु गरौँ, बिस्तारै बिस्तारै प्रब्लमहरू सल्भ हुँदै जाला भन्ने सोचिरहेको छु। अब त्यही हो, बाटो चाहिँ अहिले यस्तो बिग्रिरहेछ नि गाइज है। पानीले पर सानो सानो खाल्टाखुल्टी एकदमै खाल्टाखुल्टी छ बाटो चाहिँ। जे सबै यो बाटो हुँदै ट्राभल गर्नेहरू रमाइलो पनि गर्नु होला र सेफली ट्राभल पनि गर्नु होला र भने बाटो यस्तो नराम्रो छ। यो बाटो यति राम्रो थियो पहिला होइन, अहिले यु क्यान सी यस्तो खाल्टाखुल्टी छ। पानी पर्ने सिजन सकिएको धेरै भएको छैन नि त, त्यो पानी पर्ने बेलामै होला यो बिग्रेको सायद, जहाँसम्म लाग्छ मलाई। नभए पहिला ठिकै थियो। मैले त पोखरा देखाउँछु भन्दा भन्दै बिर्सेछु गफमा है। अब अर्कोचोटि नेक्स्ट टाइम फर स्योर अब चाहिँ अलि स्पिड अप गर्नु पऱ्यो। बिस्तारै हामी काँडे आइपुग्छौँ। अब बिच बिचमा केही भ्यूहरू देखाउनु पऱ्यो भने चाहिँ म देखाइ नै हाल्छु। तर अब टोटल फुल भ्लग चाहिँ पछि अब यदि गोप्रो किनिएछ भने र भ्लग कन्टिन्यू गरिएछ भने म तपाईँहरूलाई त्यतिखेर देखाउँछु। र त्यसले अहिले चाहिँ हामी लुम्ले आइपुग्यौँ होइन। अब त्यसपछि ढाबापछि नयाँ पुलपछि माथि चौर डिमुवा हुँदै अनि त्यसपछि कुस्मा बजार। आजको मेरो डेस्टिनेसन चाहिँ कुस्मासम्मको हो। सुरुमै भनिरहेको थिएँ बहिनीसँग टिका लाउन जाँदै हो भनेर। कुस्मै बजारमै हो, खासै त्यस्तो कतै जानु पर्दैन। हाम्रो अङ्कलहरूको घर चाहिँ बजारमै छ, हाम्रो चाहिँ माथि गाउँमा नै छ। हामी पहिल्यै यति आयौँ पोखरा, अनि त्यो भएर अब उता घरमा कोही पनि नबस्ने, त घर पनि त्यस्तो प्रपरली मेन्टेन नै छैन होइन। अब आजकल चाहिँ बाबा बिस्तारै बिस्तारै जाँदै हुनुहुन्छ, वहीँ कुस्मा गएर बस्न थाल्नु भएको छ। अब बिस्तारै मेन्टेन हुन्छ होला। त्यसपछि एकदम रमाइलो छ हाम्रो गाउँ चाहिँ। अब गएर हुन्छ नि त, फ्राइडे नाइट अब कता घुम्न जाने, गाउँतिर नाइट स्टे टाइपको बस्न जाने, अनि स्याटरडे फर्किने हुन्छ नि त। त्यो एकदम प्रपरली फिट हुन्छ मेरो गाउँमा चाहिँ। हुन्छ नि त, अब राम्रो घर बन्यो, जस बस्न मिल्ने टाइपको भयो भने चाहिँ म चाहिँ अब फ्राइडे गयो टक्क बारबिक्यू सारबिक्यू हाल्यो, अनि त्यसपछि स्याटरडे आनन्दले उठ्यो अनि आयो। एकदम नजिक छ नि त, त्यही भएर म चाहिँ त्यस्तो गर्ने सोच छ पछि। अब आफ्नो गाउँ पनि छोड्नु भएन, सहर आएर बस्न थाल्यो भन्दैमा होइन। त्यही भएर म चाहिँ जे होस् बनिसकेपछि चाहिँ जान्छु जस्तो लाग्छ है। त्यही हो, अब बिस्तारै बिस्तारै जाँदैछु। अब आज ढिलै हुन्छ जस्तो छ, बोल्दै खिच्दै जाँदैछु। सानो ट्राई गरेको, अब कस्तो हुन्छ हेरौँ न। राम्रोसँग बोल्न त जति नै सकिन्छ होइन, तर अब त्यो फ्लो के एउटा हुन्छ नि त, अलिकति कन्टेन्ट टाइपले चाहिँ अब बिस्तारै पछि गर्ने सोच भयो र लङ टर्मसम्म गयो भने चाहिँ त्यो गर्छु होला। अहिले त त्यस्तै हो, अब खासै मुस छैन। त्यो भएर अब यता चाहिँ खाली रहेछ है बाटो चाहिँ, यता चाहिँ बाटो खाली रहेछ, यता चाहिँ खासै छैन। माथि चाहिँ लास्टै ब्याक थियो अनि अब आएपछि छुट्टै हुने कि जाडोवाला भाइब्स दिन्छ हौ। यहाँ आएपछि त एकदम जाडो छ, गर्मीमा पनि त क्या चिसो हुन्थ्यो यहाँ आएपछि त। अब त जाडो लाग्यो, यहाँ आएपछि फेरि छुट्टै हुन्छ। यो चाहिँ नेपालकै ठाउँ होइन जस्तो टाइपको हुन्छ नि त, अलिकति नेपालकै ठाउँ होइन त भन्न मिल्दैन होइन फेरि। अब तर जो छुट्टै के पोखराको नै अब जो पार्ट हो नि त। तर यो एरियामा चाहिँ छुट्टै छ क्या चिसो। यो लास्टै मजा हुन्छ जस्तो लाउँछ यहाँ बस्न चाहिँ।
यहाँ बस्नेहरूलाई चाहिँ त्यो गर्मी वाला चाहिँ कहिले नि फिल हुँदैन जस्तो लाग्छ कि एकदम हुन्छ नि अब हामी अति नै बवाल लाग्छ मलाई नि यहाँ आएपछि छुट्टै फिल हुन्छ कि आज त स्काई पनि क्या बवाल देखेछ त बाटो त यस्तो बिग्रेछ नि अहिले त सानो सानो पुवाल त धेरै ठुलो बिग्रेको भनेर त्यस्तो धोस्दै होइन कि तर यस्तो यस्तो उस हुन्छ अब हामीले स्कुटी राइड गर्नेहरूलाई त त्यो खाल्टोमा पऱ्यो भने त एकछिन त दिनिन नै हुन्छ पुरै शरीरै थरथर काम्छ यो युज हुँदैन नि त बाइक जस्तो स्कुटीहरू अनि त्यही भएर काँडो काँडे त्यसपछि लुम्ले त्यसपछि ढाबा ढाबाको त्यो मुमिनवाला घर आएपछि चाहिँ मलाई त्यहाँको त्यो ब्लू ठ्याक्क ढाबाको एउटा होटेल भएको घर चाहिँ त्यो मुमिनको घर जस्तो लाग्छ होइन मैले चाहिँ त्यही भन्छु अब साथीहरूसँग आउँदा बुढीसँग आउँदाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ होइन त्यो आएपछि चाहिँ मलाई ल अब कुसमा आइयो टाइपको फिल हुन्छ कि आधी बाटो कट्यो टाइपको फिल हुन्छ क्या हजुरहरूले त के भन्नुहुन्छ थाहा छैन तर मैले त्यसलाई मुमिनको घर भन्छु त्यो सानो एउटा गोलो छ नि त मुमिनमा जस्तै त्यो घरमा पनि त्यस्तैवाला छ अनि ब्लू कलरको पनि छ अनि त्यही भएर फाइनल्ली ढाबा आइपुग्या छौँ होइन मैले भन्थेँ नि मुमिनवाला घर भनेर मलाई चाहिँ होइन यो ढाबाको यो घर चाहिँ मलाई मुमिनको जस्तो लाग्छ कि त्यहाँ छ होइन र त्यहीँबाट म देखाउँछु हजुरहरूलाई यो घर चाहिँ मलाई एकदम प्योर त्यो मुमिनको कार्टुन हेर्दाखेरि हुन्थ्यो नि त त्यस्तै लाग्छ कि लुक एट दिस यो घर चाहिँ मलाई त्यस्तै लाग्छ त्यहाँ त्यो गोलो र चुच्चोले गर्दाखेरि अब यति आएपछि चाहिँ मलाई चाहिँ जो आधी आयो बाटो टाइपको फिल हुन्छ अब यसपछि नयाँ पुल पछि चाहिँ अनि त्यसपछि बिस्तारै बिस्तारै आइन्छ बाटो त राम्रो छ यहाँको चाहिँ तर सानो सानो खाल्टा खुल्टी चाहिँ अति कि अति पानीले बाटो बिगार्यो त्यही भएर हो बाटो त ढोस्तै भइरहेछ एउटा हातले मोबाइल समातेर भ्लगिङ गर्न पनि गाह्रो छ हौ त्यही भएर वी निड गोप्रो भिडियोभरि गोप्रो भनेको मुलाले भन्नु होला फेरि तर त्यो आफूसँग त्यो भइदियो भने राम्रो भन्ने कुरा मात्रै हो अनि तिन चार ठाउँमा त्यस्तो कन्डिसन आयो कि यदि तँलाई भ्लग गर्न मन छ भने कि मोबाइल होल्डर किनेर हेलमेटमा अड्का कि होइन भने गोप्रो किन खुरुक्क लाएर भन्नेवाला कन्डिसन पनि आयो होइन छुट्टै आनन्द छ हौ तर सहरको त्यो झ्याङ झुङ प्याप्यारा पुपु घुँ होइन त्यो भन्दाखेरि यता चाहिँ छुट्टै मजा छ त्यो यता बस्ने मान्छेहरूले चाहिँ स्वर्गवाला मजा लिइरहेछ मलाई अब त्यस्तो लाग्छ मलाई चाहिँ होइन अब ठाउँको आफ्नो आफ्नो दुःख होला उता हामीले जे भन्यो भने इजिली पाइन्छ यता अब फेरि फेसिलिटीहरू केही छैन होला होइन त्यो बजारहरू पनि नजिक छैन नि त आफ्नो आफ्नो सबको दुःख आफ्नो आफ्नै हो जस्तो लाग्छ जसलाई पनि अर्काकै कुरा राम्रो लाग्छ तर अब आफ्नो उस हो होइन अब
अब एकछिनमा नयाँ पुल पुगिन्छ होइन। त्यसपछि यो बाटो त यति हिँड्यो कि होइन, अब आमाको 84 पनि थियो अस्ति भर्खर दसैँमा, त्यो भयो। अनि फेरि हामी बागलुङ गएको थियौँ कामले, बुढी र म। त्यो बेलामा पनि यो बाटो हिँडिनै रहेको थियो होइन, एकदम धेरै नै हिँडियो यो बाटोहरू चाहिँ। यो रिपिटेड भइरहेछ, फेरि घुम्न जाने जस्तो कुरा छ अफिसबाट। त्यता पनि त्यो बेलामा पनि यही बाटो नै आउनुपर्छ कि जस्तो लागिरहेको छ। जे होस् यो बाटो चाहिँ मिठै हिँडिन्छ भनौँ न। अब आफ्नो घर भएर पनि पहिला चाहिँ म यस्तरी चितवन हिँड्थेँ क्या, मामा घर एकदम रिपिटेडली गइन्थ्यो होइन। चितवनको त्यो बन्दाखेरिको फेजदेखि लिएर अहिले साला भएको बाटो पनि जे होस् हिँडियो। तर आजकल चाहिँ कुस्मतिर बढी नै उसको चाहिँ काम पनि यतै नै बढी आइरहेको हुन्छ। त्यो भएपछि जस कामले गर्दा होस्, घर जानु पर्यो, घुम्न जानु पर्यो भने नि यतै नै भइरहेछ आजकलको ट्राभलिङहरू चाहिँ। यस्तै बढी नै ट्राभल जे होस् हिँडिराख्ने भएको भएर यसो बनाइदिउँ न, आफू हिँड्दाखेरि के भएर भन्ने टाइपले नै मैले जे होस् यसो भ्लग बनाऊँ भनेको। राम्रो नराम्रो अब त के त्यो त अब के हुन्छ, अब त्यो केही थाहा भएन होइन। र ल अब यो चाहिँ अब सबैको भाइरल खाजा खाने ठाउँ भइहाल्यो। यस मोस्ट अफ दि त्यो ट्राभलरहरूको कोही न कोही एक न एकचोटि चाहिँ यहाँ रोकिएकै छ भनौँ न। अब मलाई त्यस्तो लाग्छ होइन, यहाँ चाहिँ एकदम मान्छेहरू रोकिन्छ नै के। यस्तो प्याक थियो, आज चाहिँ खासै नरहेछ। अस्ति चाहिँ लास्ट डे प्याक थियो। म बागलुङ आजभन्दा एक हप्ता अगाडि बागलुङ आउँदाखेरि चाहिँ अति प्याक थियो होइन। नयाँ पुल पनि आइयो अब बिस्तारै। अब चाहिँ खासै सही जानुपर्छ। फाइनल्ली हामी पाती चौर आइपुग्यौँ। अब त नजिक नजिक आइपुगिरहेको छु। अब एकछिनमा त म कुस्म बहिनीको घर पुगिहाल्छु। यो ठाउँ एकदम ठिक छ यार, यस्तो दामी के एकदम पिच रोड, टक्क डेभलप, हल्का फुल्का डेभलप भएको ठाउँ जस्तै छ क्या यो चाहिँ होइन। बजार पनि सानोतिनो बजारहरू पनि छ। अब यसपछि हाम्रो नेक्स्ट स्पोट चाहिँ अम्बोट होला। अम्बोट माछा भात सही पाउँछ त्यहाँ। अब तपाईँहरूले अब कतिले त खाइसक्नु भएको छ, नखाने त कोही नै छैन होला। यदि कोही चाहिँ त्यस्तो हुन्छ नि त ट्राई गर्नु भएको छैन भने त्यहाँको एकचोटि ट्राई गर्दा हुन्छ। यो 12 बजेभन्दा अगाडि नै जानुपर्छ जस्तो लाग्थ्यो मलाई। फाइनली पुग्यौँ अब जस्ट अ मिनेट। कुस्म बजारमा यहाँहरूलाई स्वागत छ। खास त्यो लेखेको हुनुपर्ने हो, लेखेको छैन, मैले भनिदिएँ ल। र अब कुस्म आएँ, म बहिनीको घर जान्छु होइन। अब कुस्म आएकोसम्म मात्र देखाम, अरू चाहिँ अब पछि ल। सी यू। सबैलाई ह्याप्पी तिहार। ल
म बजार आइज हामी